नमस्कार, यो एभी न्यूज खबरको संकेत हो। तपाई अहिले देशको जनमत नेपाली मनको मत निर्वाचन विशेष प्रसारण इलेक्सन एक्सप्रेसमा हुनुहुन्छ। म प्रभा थापा। यो क्रमको प्रारम्भ गरौं मूल खबरबाट। सत्ता साझेदार दलहरू नयाँ सरकार गठनका लागि छलफलमा जुटे। दाहाल र नेपालसँग प्रधानमन्त्री देउबाको छुट्टा छुट्टै छलफल। एमाले सरकारको नेतृत्वका लागि पहल गर्ने उपाध्यक्ष पौडेलको भनाई। माओवादीले पनि प्रधानमन्त्री दाबी गर्ने सचिव आचार्यको भनाई। केन्द्रमा बहुमत पुर्याउन सकस भइरहेका बेला प्रदेश सभामा भने सबैतिर बहुमत उन्मुख। लुम्बिनीमा गठबन्धनको सहज सरकार बन्ने अवस्था। प्रतिनिधि सभाको प्रत्यक्षतर्फ 159 स्थानको परिणाम सार्वजनिक। कांग्रेस 43-53, एमाले 43 र माओवादी 17 स्थानमा विजयी। र समानुपातिकतर्फ 15% मत मात्रै गणना हुन बाँकी। एमाले 25 लाख मत कटायो, कांग्रेसले 24 लाख भोट सहित दोस्रो स्थानमा। अब खबरको सिलसिला प्रारम्भ गरौं दलहरू छलफलमा सम्बन्धी प्रसंगबाट। नयाँ सरकार गठनका विषयमा सत्ता साझेदार दलहरूले छलफल अघि बढाएका छन्। आज बिहान प्रधानमन्त्री शेरबहादुर देउवाले सत्ता साझेदार दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालसँग छुट्टा छुट्टै छलफल गरेका छन्। सरकार गठनका लागि सुविधाजनक बहुमत नपुग्ने छाटकाट नदेखिएपछि प्रधानमन्त्री देउवा छलफलमा जुटेका हुन्। प्रधानमन्त्री निवास बालुवाटार आगामी सहयात्रा सरकार गठन लगायत विषयमा कुराकानी भएको प्रधानमन्त्री देउवाको सचिवालयले जानकारी दिएको छ। छलफलमा अहिलेकै 5 दलीय गठबन्धनबाट नयाँ सरकार बनाउन तयारी अघि बढाउने विषयमा सकारात्मक कुराकानी भएको बताइएको छ। मतगणनाको परिणाम आइसकेपछि थप छलफल गर्ने समझदारी बनेको नेताहरूले बताएका छन्। आज बिहानै मात्रै कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालसँग भेट गरेका थिए। यसअघि शनिबार प्रधानमन्त्री देउवा र माओवादी अध्यक्ष दाहाल बीच अहिलेसम्मकै गठबन्धनबाट नयाँ सरकार बनाउने समझदारी भएको थियो। नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलले मुलुकलाई नेतृत्व प्रदान गर्ने गरी आफ्नो पार्टी अघि बढ्ने बताएका छन्। आज बिहान बुटोलमा पत्रकारहरूसँग कुरा गर्दै उनले एमाले सरकारको नेतृत्वका लागि पहल गर्ने बताएका हुन्। उपाध्यक्ष पौडेलले निर्वाचनबाट कसैको बहुमत नआएकाले पार्टीले बहुमत नल्याए पनि एमाले सरकारको नेतृत्व गर्न पहल थाल्ने बताए। नेतृत्वमा बहुमतको सरकार गठन गर्ने मुद्दा थियो। त आज यति बेलासम्म आइपुग्दा सामान्यतया नेकपा एमाले बहुमत हामीलाई बहुमत प्राप्त गर्न सम्भव भएन। उपाध्यक्ष पौडेलले मुलुकको विकास समृद्धि र न्यायको अभियानलाई गति दिन पनि एमाले नेतृत्वदायी भूमिका खेल्नुपर्ने जिकिर गरेका छन्। उनले राष्ट्रलाई अघि बढाउने सन्दर्भमा आफ्नो पार्टीले संघीय संसद प्रदेश सभाहरूमा पनि सशक्त र प्रभावकारी भूमिका निर्वाह गर्ने दोहोर्याएका छन्। यसपटकको चुनावमा एमालेलाई किनारामा पार्ने धेरै कोसिस भएको बताउँदै अब जनमतको कदर गरेर अगाडि बढ्ने उपाध्यक्ष पौडेलको भनाइ छ। नेकपा माओवादी केन्द्रले नयाँ गठन हुने सरकारमा आफ्नो पनि दाबी रहने जनाएको छ। माओवादी केन्द्रका सचिव दिलाराम आचार्यले गठबन्धन गरेर निर्वाचनमा गएको प्रमुख शक्तिको रूपमा माओवादीले पनि नयाँ सरकारको लागि नेतृत्व दाबी गर्ने बताएका हुन्। प्रधानमन्त्रीमा माओवादी केन्द्रको दाबी रहने तर नेतृत्व पाए हुन्छ नत्र हुन्न भन्ने तहसम्म नजाने सचिव आचार्यको भनाइ छ। कांग्रेसबाट या अरू कसैबाट यो कुरा सम्भव छैन। हैन, यो त चुनाव अगाडिको पनि दाबी हो, अहिले पनि हाम्रो दाबी रहन्छ। तर के हो भने फेरि अब हाम्रो दाबी यो हदसम्म हुन्न कि हामीले नेतृत्व पाए हुन्छ नत्र हुन्न भन्ने तहसम्म जान्न। किनभने नेपाल जस्तो एउटा गरिब देशले तुरुन्तै अर्को मध्यवर्ती अर्को चाहिने चुनाव घोषणा गर्न सम्भव छैन।
माओवादी केन्द्रका सचिव आचार्यले कांग्रेसको शेखर गगन समूहले माओवादीलाई भोट नहाल्न तल समय निर्देशन दिएको आरोप समेत लगाएका छन्। तर निर्वाचन परिणामले गठबन्धन तलमाथि नहुने उनको भनाइ छ। प्रत्यक्षमा 40 सिट जित्ने अनुमान गरिए पनि मध्य प्रदेश र सुदूरपश्चिम प्रदेशमा पार्टीको उपस्थिति कमजोर हुनु दुर्भाग्यपूर्ण भएको उनको भनाइ छ। मधेसमा पार्टीभित्रकै गुट उपगुटका कारण पराजय भोगेको र सुदूरपश्चिममा जनताको भावना अनुरूप काम गर्न नसक्नुको परिणामका कारण पराजय भोग्नु परेको उनको भनाइ थियो। सचिव आचार्यले नयाँ पार्टीहरूले पाएको जनमत बहकिने खालको भएको टिप्पणी समेत गरेका छन्। प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनको अन्तिम मत परिणाम आउने क्रम जारी छ। गणना जारी रहेको सुनसरी 3 मा एमालेको भगवती चौधरीले विजय कुमार गच्छधारलाई पछि पारेकी छन्। सुनसरी 4 मा कांग्रेसका ज्ञानेन्द्र बहादुर कार्कीले एमालेका जगदीश प्रसाद कुशयतलाई पछि पारेका छन्। उदयपुर 1 मा कांग्रेसका डाक्टर नारायण खड्काले एमालेकी मन्जु चौधरीलाई पारेका छन्। त्यस्तै धनुषा 4 मा कांग्रेसका महेन्द्र यादवलाई एमालेका रघुवीर महासेठले पछि पारेका छन्। आज बिहानसम्म 165 क्षेत्रमध्ये 159 क्षेत्रको अन्तिम मत परिणाम सार्वजनिक भइसकेको छ, जसमा नेपाली कांग्रेसले सबैभन्दा बढी 53 स्थानमा जित हासिल गरेको छ भने नेकपा एमालेले 43 स्थानमा जित हासिल गरेको छ। यस्तै माओवादी केन्द्रले 17 स्थान र नेकपा एकीकृत समाजवादीले 10 स्थान जितेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी र जनता समाजवादी पार्टीले समान 7 स्थानमा जित निकालेका छन्। लोकतान्त्रिक समाजवादी पार्टीले 4 स्थानमा जित हासिल गरेका छन्। नागरिक उन्मुक्ति पार्टीले 3 स्थानमा जित निकालेको छ। नेपाल मजदुर किसान पार्टी, जनमत पार्टी र राष्ट्रिय जनमोर्चाले 1-1 सिट हासिल गरेका छन्। स्वतन्त्र 5 जनाले पनि जितेका छन्। बाँकी रहेका क्षेत्रमध्ये दोलखा, स्याङ्जा 2 र बाजुराको मतगणना भने हुन बाँकी छ। समानुपातिक निर्वाचनतर्फ 85% मतगणना सकिएको छ। निर्वाचन आयोगका अनुसार अब 15% मात्रै मतगणना हुन बाँकी छ। समानुपातिकतर्फ 93,08,000 मतगणना सकिएको छ। समानुपातिकतर्फ अहिलेसम्म नेकपा एमालेले सबैभन्दा बढी 25,34,404 मत प्राप्त गरेको छ। दोस्रोमा रहेको नेपाली कांग्रेसले 24,03,007 मत प्राप्त गरेको छ। पुनः तेस्रोमा उक्लिएको राष्ट्रिय स्वतन्त्र पार्टीले 10,63,831 मत प्राप्त गरेको छ। चौथोमा रहेको नेकपा माओवादी केन्द्रले 10,64,152 मत प्राप्त गरेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले 5,45,690, जनता समाजवादी पार्टीले 3,26,448 मत प्राप्त गरेको छ। त्यसैगरी नेकपा एकीकृत समाजवादीले 2,52,155 मत, नागरिक उन्मुक्ति पार्टीले 2,37,964 मत, लोकतान्त्रिक समाजवादी पार्टीले 1,27,922 मत, नेपाल मजदुर किसान पार्टीले 72,802 मत प्राप्त गरेका छन्। यही मङ्सिर 4 गते सम्पन्न प्रतिनिधि सभाको निर्वाचनमा कुल 61% मतदान भएको थियो। सो निर्वाचनमा 1,79,88,570 मतदातालाई मताधिकार रहेको थियो। केन्द्रमा बहुमत पुर्याउन सकस भइरहेको सत्ता गठबन्धन प्रदेशसभामा भने सबैतिर बहुमत उन्मुख देखिएको छ। लुम्बिनी प्रदेशमा पनि लोकतान्त्रिक गठबन्धनको सहज सरकार बन्ने निश्चित भएको छ। विशेष खबरको साथमा केन्द्रमा बहुमत पुर्याउन सकस भइरहेको सत्ता गठबन्धन प्रदेश सभामा भने सबैतिर बहुमत उन्मुख देखिएको छ। लुम्बिनी प्रदेशमा पनि लोकतान्त्रिक गठबन्धनको सहज सरकार बन्ने निश्चित भएको हो। लुम्बिनी प्रदेश सभामा प्रत्यक्षतर्फ 52 सिट मध्ये हालसम्म एमालेले 13 सिट जित्दा सत्ता गठबन्धनले 20 सिट जितेको छ। समानुपातिकतर्फ गठबन्धनको मत 5,68,394 रहेको छ भने एमालेको मत 3,54,306
56 रहेको छ। लुम्बिनी प्रदेशमा सत्तारूढ गठबन्धनले बनाएको चुनावी रणनीति केही असफल भए पनि प्रदेश सरकार भने गठबन्धनकै बन्ने भएको हो। कांग्रेस र माओवादीले एकल रूपमा लड्दा पनि जित्ने सम्भावना भएका क्षेत्रहरूमा यति ठूलो गठबन्धन हुँदा पनि प्रभावशाली नेताहरूले जित निकाल्न सकेनन्। प्रतिनिधि सभामा 26 निर्वाचन क्षेत्र रहेको लुम्बिनीमा नेपाली कांग्रेसले भागबण्डामा 14 क्षेत्र पाएकोमा 6 क्षेत्र मात्रै जितेको छ। नेपाली कांग्रेसले बलियो आधार मानेका र यसअघि पटक पटक चुनाव जितेका नौलपरासी 2 का देवेन्द्र राज कोडेल, रूपन्देही 5 का भरत शाह, अर्घाखाँचीका पुष्पा भुसाल, कपिलवस्तु 3 मा अभिषेक प्रताप शाह र रूपन्देही 3 मा बालकृष्ण खाँडले फराकिलो मतान्तरले पराजय भोग्नु पर्यो। गठबन्धनमा 7 क्षेत्र पाएको नेकपा माओवादी केन्द्रले 3 क्षेत्र मात्रै जितेको छ। यसअघि 7 क्षेत्रमा जितेको उसलाई ती क्षेत्र जोगाउन गठबन्धनको बलले समेत साथ दिएन। कपिलवस्तु 1 मा माओवादी सचिव चक्रपाणी खनाल, बाँके 1 मा संघीय मन्त्री महेश्वर जङ गहतराज, बर्दिया 2 मा सुरेश पन्त यसअघि सो पार्टीले जितेका क्षेत्रमा पराजित भएका छन् भने माओवादी कोटामै टिकट पाएका नेता घनश्याम भुसाल रूपन्देही 1 मा फराकिलो मतान्तरले पराजित भए। माओवादीका लागि एमाले महासचिव शंकर पोखरेल हराउनु नै लुम्बिनीको ठूलो उपलब्धि बनेको छ। नेकपा एकीकृत समाजवादीले भागबण्डामा पाएको 4 सीट मध्ये 1 मा उम्मेदवारी खारेज भएर गुमेको छ भने 3 मध्ये 1 सीटमा मात्रै विजयी भएको छ। पाल्पामा सोमप्रसाद पाण्डे, गुल्मीमा रामकुमारी झाँक्री बलियो गठबन्धन भएर पनि जित्न सकेनन्। तर दाङमा मेटमणि चौधरी गठबन्धनको बलमा विजयी भए। गठबन्धनमा भएको जनमोर्चाले संघ र प्रदेशमा पाएको 1-1 सीट गुमाएर रित्तै भएको छ। प्युठानमा दुर्गा पौडेललाई संघ तथा अर्घाखाँचीमा सागर केसीलाई प्रदेशमा भागबण्डामा उम्मेद्वार बनाए पनि जित्न सकेन। अहिलेसम्म सार्वजनिक भएका मत परिणाममा सबै प्रदेशमा प्रत्यक्षतर्फ एमाले भन्दा सत्ता गठबन्धनले धेरै सीट जितेको छ भने समानुपातिकमा पनि सत्ता गठबन्धनका दलहरूले पाएको मत एमालेको भन्दा बढी छ। प्रदेशको समानुपातिकमा सांसद पाउन कुल सदर मतको 1.5% थ्रेस होल्ड कटाउनु पर्छ। सबै प्रदेशमा अहिलेसम्म सत्ता गठबन्धनका 3 वटा दलले त्यो थ्रेस होल्ड पार गरिसकेका छन्। दोलखामा रद्द भएका 10 मतदान केन्द्रमा मङ्सिर 15 गते बिहिबार पुनः निर्वाचन हुने भएको छ। जिल्ला निर्वाचन व्यवस्थापन समितिको आज बिहान बसेको बैठकले 15 गते निर्वाचन गराउने निर्णय गरेको हो। मुख्य निर्वाचन अधिकृत दिल्ली रत्न श्रेष्ठले निर्वाचनको पूर्व तयारी समेत गर्नुपर्ने भएकाले मङ्सिर 15 गते पुनः मतदान गराउने निर्णय भएको जानकारी दिएका छन्। बैतेश्वरको वडा नम्बर 6 को क ख ग केन्द्र, बैतेश्वरको 3 कालीढुङ्गाको पनि क ख ग केन्द्रमा पुनः निर्वाचन हुन लागेको हो। त्यस्तै बैतेश्वर 2 को जनज्योति विद्यालयको क र ख तथा तामाकोसीको हेल्थ पोस्ट केन्द्रको क र ख केन्द्रको निर्वाचन पनि सोही दिन हुनेछ। निर्वाचन आयोगले हिजो निर्वाचन रद्द गर्दै मङ्सिर 15 भित्र चुनाव गराउन निर्देशन दिएको थियो। मङ्सिर 4 गते भएको निर्वाचनका क्रममा 10 वटा केन्द्रमा धाँधली भएको निष्कर्ष निर्वाचन आयोगले निकालेपछि ती केन्द्रहरूमा पुनः मतदान गराउन लागिएको हो। निर्वाचन आयोगको स्थलगत टोलीको सिफारिस अनुसार ती स्थानमा पुनः निर्वाचन गर्न लागिएको बताइएको छ। मङ्सिर 4 गते निर्वाचनको क्रममा भएको विवादपछि कुटपिट गरी हत्या गरिएका अनेरा सबैका केन्द्रीय सदस्य चेतन ऐडीको आज 9 दिनपछि दाह संस्कार गरिएको छ। एमाले बाजुराले आज बिहान उनको शव अन्तिम श्रद्धाञ्जलीका लागि खुला मञ्चमा राखेपछि शव यात्रा गरेको हो। बाजुराको त्रिवेणी नगरपालिका 7 घर भएका 32 वर्षीय ऐडीलाई मतदानको दिन त्रिवेणी 7 को मतदान केन्द्रमा विवाद भएपछि कांग्रेस कार्यकर्ताहरूले कुटपिट गरी गम्भीर घाइते बनाएका थिए। घाइते अवस्थामै घर पुगेका उनलाई फेरि राति घरमै गएर कुटपिट गरी हत्या गरेको आरोप एमालेले लगाउँदै आएको छ। चेतनको हत्या अघि प्रहरीको गोली लागेर कांग्रेस कार्यकर्ता सञ्जीव ऐडीको मृत्यु भएको थियो। मृतक परिवारले हत्यामा संलग्न रहेको भन्दै 22 जनामाथि किटानी जाहेरी दिएको छ। संलग्नहरूलाई पक्राउ गरी कारबाही गर्नुपर्ने माग गर्दै बाजुरा एमाले लगातार सडक आन्दोलनमा रहेको
गरिएको छ। प्रहरीले केहीलाई पक्राउ गरिएको र फरार रहेका केहीको खोजी कार्य जारी रहेको जनाएको छ। त्रिवेणीमा 2 जना युवाको मृत्युको घटनाको अहिले गृह मन्त्रालयले गठन गरेको छानबिन टोलीले अध्ययन गरिरहेको छ। बाजुराको मतगणना भने अझै अनिश्चित छ। निर्वाचनमा धाँधली भएको उजुरी परेपछि निर्वाचन आयोगको टोली स्थलगत अध्ययन गरी काठमाडौँ फर्किएको छ। सुनसरी क्षेत्र नम्बर 1 बाट प्रतिनिधि सभा सदस्यमा जनता समाजवादी पार्टीका संघीय अध्यक्ष अशोक कुमार राई निर्वाचित भएका छन्। उनले राष्ट्रिय स्वतन्त्र पार्टीकी गोमा तामाङलाई झिनो मतान्तरले हराएका हुन्। निर्वाचित भएपछि राईले समग्र सुनसरी 1 को विकासका निम्ति आफूले भूमिका निर्वाह गर्ने बताए। अरूलाई स्तरोन्नति गर्ने र केही पुलहरू चाहिँ निर्माण गर्ने काम पनि यहाँको एउटा आधारभूत आवश्यकता मध्ये हो। त्यो चाहे कोशी राजमार्गलाई चाहिँ सुरुङ मार्गबाट ल्याउती झार्ने कुरा होस्, तमर करिडोर सडकसँग चाहिँ त्यसलाई जोड्ने कुरा होस्। निर्वाचित प्रतिनिधि सभा सदस्य राईले शिक्षा, सडक सञ्जाल, भौतिक पूर्वाधार निर्माण, पुलेसा निर्माणलाई प्राथमिकतामा राखेर काम गर्ने प्रतिबद्धता जनाएका छन्। निर्वाचित राईले 17,059 मत ल्याउँदा उनका निकटतम प्रतिद्वन्दी तामाङले 16,606 मत प्राप्त गरिन्। 2048 र 2051 खोटाङबाट निर्वाचन जितेका राईले त्यस पछाडिका सबै चुनाव हारेका थिए। 2056 र 64 मा उदयपुर क्षेत्र नम्बर 1 बाट चुनाव हारेका राई 2074 मा सुनसरी क्षेत्र नम्बर 1 बाट एमालेका जय राईसँग भारी मतले पराजित भएका थिए। यसपटक एमालेसँगको तालमेलका कारण चुनाव जित्न सफल भएका हुन्। सुनसरी 1 मा एमालेका विजय राई निर्वाचित भएका छन्। सुनसरी 1-2 मा एमालेकै रमेश बस्नेत निर्वाचित भएका छन्। जितसँगै विजय र्याली समेत निकालिएको छ। उदयपुर क्षेत्र नम्बर 1 मा आइतबारदेखि रोकिएको मतगणना अझै सुरु हुन सकेको छैन। प्रतिनिधि सभाको प्रत्यक्षतर्फको मतपेटिकामा प्रदेश सभाको मतपत्र भेटिएपछि आइतबार बिहानदेखि रोकिएको मतगणना सुरु हुन नसकेको हो। नेकपा एमालेले पुनः निर्वाचनको माग गरेको छ भने नेपाली कांग्रेसले मतगणना पुनः सुचारू हुनुपर्ने बताएको छ। जिल्ला निर्वाचन कार्यालयले निर्वाचन आयोगको निर्देशन आएपछि मतगणना सुरु गरिने जनाएको छ। हालसम्म यो क्षेत्रमा 63,080 मतगणना गरिसकिएको छ। कांग्रेसका उम्मेद्वार नारायण खड्का 1,825 मतान्तरले अघि छन्। नेकपा एमालेकी उम्मेद्वार मञ्जु कुमारी चौधरी पछि परेकी छन्। यो क्षेत्रमा 76,756 मत खसेको थियो। खड्काले अहिलेसम्म 27,484 र चौधरीले 25,659 मत ल्याएका छन्। साथै प्रदेशमा मतगणना अन्तिम चरणमा पुग्दा प्रदेश सभामा सत्ता साझेदार 5 दलबीच समझदारीकै आधारमा सरकार गठन हुने सम्भावना देखिएको छ। निर्वाचनको अन्तिम परिणाम आउन बाँकी रहे पनि प्रदेश सभातर्फ निर्वाचित सांसद संख्या र समानुपातिक मतका आधारमा सत्ता साझेदार दलहरूबीच संयुक्त सरकार गठन हुने देखिएको हो। नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी र राष्ट्रिय जनमोर्चासँगै चुनावी गठबन्धनमा आएको लोकतान्त्रिक समाजवादी पार्टीले मङ्सिर 4 गतेसम्म निर्वाचनको नतिजा अनुसार सुविधाजनक बहुमत प्राप्त गरेका छन्। नेकपा एमालेले केही प्रदेशमा प्रत्यक्ष र समानुपातिकमा अग्रता लिइरहेको छ। तर सत्ता साझेदार दल बीचको समझदारी अनुसार प्रदेश सरकार गठन हुँदा एमाले प्रतिपक्षमै बस्नुपर्ने देखिएको छ। 2078 असार 29 गते कांग्रेसका सभापति शेरबहादुर देउवा प्रधानमन्त्री नियुक्त भएपछि सत्ता साझेदार दलहरूको संयुक्त सरकार सञ्चालन हुँदै आएको छ। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। अब बाँकी खबर। आम निर्वाचन सम्पन्न भएसँगै नयाँ सरकारको समीकरणबारे चर्चा र बहस सुरु भएको छ। चुनावमा सत्तारूढ र विपक्षी दुवै गठबन्धनले निर्वाचनमा बहुमत नल्याउने देखिएकाले सरकार गठन पेचिलो हुने देखिएको छ।
आम निर्वाचनको परिणामलाई हेर्दा सबैभन्दा ठूलो दल बनेको नेपाली कांग्रेस नेतृत्वको गठबन्धनको सरकार बनाउन गठबन्धनको बाक्लो दौडधुप चलिरहेको छ। निर्वाचन परिणाम सार्वजनिक नहुँदै दोस्रो ठूलो दल नेकपा एमाले पनि गठबन्धनमा भाँजो हालेर आफू नेतृत्वको सरकार बनाउन कसरत थालेको छ। गठबन्धन र नेकपा एमालेसँग स्पष्ट बहुमत नआएकाले नयाँ सरकार कसको नेतृत्वमा बन्छ भन्न कठिन देखिएको विश्लेषक बताउँछन्। बीचमा एक फेर एमाले पो कथा चाहिँ यिनी ल्याउन सक्ने हो कि जस्तो पनि भएको थियो। तर अहिले फेरि पछि जाँदाखेरिमा अब अहिले कांग्रेसको जुन गठबन्धनको सरकार छ त्यो गठबन्धनका पार्टनरहरू सम्मिलित नै सरकार बन्ला जस्तो देखिएको छ। अहिलेसम्मको स्थिति त्यही देखिन्छ। तर अब यो तरल स्थिति चाहिँ कति बेला के हुन्छ, नयाँ नयाँ डेभलपमेन्ट के हुन्छ केही पनि भन्न सकिन्न। अहिलेको संवैधानिक प्रावधानलाई हेर्ने हो भने 138 जना सांसदको समर्थनमा मात्रै नयाँ सरकार बन्छ। जुन गठबन्धनमा रहेका नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र लगायतको संख्यालाई एकै ठाउँमा राख्दा पनि अपुग्नै हो। गठबन्धनको सरकार बने पनि शेरबहादुर देउवा, पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल मध्ये कसको नेतृत्वमा सरकार बनाउने भन्ने सहमति जुट्न सकेको छैन। अझ नेपाली कांग्रेस भित्रै बहालवाला प्रधानमन्त्री शेरबहादुर देउवा, वरिष्ठ नेता रामचन्द्र पौडेल, महामन्त्री गगन थापा, केन्द्रीय सदस्य शेखर कोइराला लगायत आकांक्षी छन्। संसदीय दलको नेताको चुनाव लड्ने हो, त्यसमा कोही कुनै अलमल नपरे हुन्छ। निर्वाचनसम्म जाने हो, लड्नेसम्मको मेरो भएको कर्म हो, त्यो मैले गर्ने हो। देश र जनताले चाहेको पक्षमा अरू निर्वाचित भएर आएको सांसदहरू उभिने कि नउभिने त्यो कर्म उहाँले गर्ने कि नगर्ने त्यो उहाँहरूको कुरा हो। निर्वाचनबाट पहिलो दल बनेको कांग्रेसमा आकांक्षी धेरै हुँदा पनि सरकार गठन चुनौतीपूर्ण हुने देखिएको छ। गठबन्धन दल भित्रै सरकार बनाउने विषयमा ठोस निष्कर्ष ननिस्किएको अवस्थामा नेकपा एमाले सरकारको नेतृत्व गर्न संवाद अगाडि बढाएको छ। जसकारण लामो समयदेखि पानी बाराबारको अवस्थामा रहेका एमाले अध्यक्ष ओली र दाहाल बीच नयाँ समीकरणका विषयमा कुराकानी भएको छ। यस्तो अवस्थामा कसको नेतृत्वमा नयाँ सरकार बन्छ अहिले नै किटान गर्न कठिन छ। क्यामेरामा गोपाल भट्टका साथमा सरोज बस्याल, काठमाडौँ। नयाँ सांसद निर्वाचित भएर आएसँगै उनीहरूको सेवा सुविधा के होला भन्ने आम नागरिकको चासोको विषय बनेको छ। निर्वाचित सांसदहरूले संसद सचिवालयबाट कस्तो सुविधा पाउँछन् भन्ने कुरामा यति बेला नयाँ सांसदहरू चुनिएसँगै सबैको ध्यान गएको हो। राष्ट्रिय दल बन्नको लागि प्रत्यक्षतर्फ 1 सिट र समानुपातिकतर्फ कम्तीमा 3% मत प्राप्त गरेको हुनुपर्ने ऐनमा व्यवस्था गरिएको छ। तर अन्य दल र राष्ट्रिय मान्यता प्राप्त दलमा संघीय संसद सचिवालयको दृष्टिकोणले उपलब्ध गराउने सेवा सुविधामा भने खासै भिन्नता छैन। यसलाई राजनीतिक मान्यताको रूपमा ऐनमा नै व्यवस्था गरिएको संसद सचिवालयले जनाएको छ। हाम्रो ऐनमा व्यवस्था भएमा चाहिँ प्रत्यक्षतर्फ कम्तीमा एउटा सिट जितेको र समानुपातिक तर्फबाट कम्तीमा 3% मत प्राप्त गरेको दल राष्ट्रिय मान्यता प्राप्त दलको रूपमा रहनेछ भन्ने व्यवस्था छ। प्रत्यक्षतर्फ 2 जना निर्वाचित सदस्य भएको खण्डमा भने संसदीय दलको कार्यालय पाउने व्यवस्था छ। संसदीय दलको कार्यालय स्थापना भइसकेपछि मात्रै संसदीय दलको कार्यालयलाई संघीय संसद सचिवालयले उपलब्ध गराउनु पर्ने सेवा सुविधाहरू दिइने सचिवालयले प्रश्न पारेको छ। प्रारम्भिक नतिजाले 2 वा 2 भन्दा बढी दलहरू मिलेर सरकार गठन गर्ने अवस्था देखिएकाले यो अवस्थामा प्रतिनिधि सभामा 10% वा सो भन्दा बढी सदस्य रहेको प्रतिनिधि सभाको सबैभन्दा ठूलो दल प्रमुख विपक्षी दलको रूपमा रहने संसद सचिवालयले जनाएको छ। अन्य दल र राष्ट्रिय मान्यता प्राप्त दलमा हाम्रो संघीय संसद सचिवालयको दृष्टिकोणले हामीले उपलब्ध गराउने सेवा सुविधा र संसदीय प्रक्रियागत रूपमा हेर्ने हो भने खास भिन्नता छैन। यो राजनीतिक मान्यताको रूपमा ऐनमा व्यवस्था गरिएको छ। प्रमुख विपक्षी दलको 1 जना मात्र नेता रहने व्यवस्था रहेको र विपक्षी दलको नेताले कानूनमा भए बमोजिम सेवा सुविधा पाउने
व्यवस्था छ। राष्ट्रिय मान्यता प्राप्त दल भएकै आधारमा थप सुविधा पाउने र नभएको आधारमा नपाउने भन्ने ऐनमा व्यवस्था छैन। प्रमुख विपक्षी दलले प्रमुख सचेतक र सचेतक तोक्ने व्यवस्था छ। विपक्षी दलको प्रमुख सचेतकले पनि ऐन अनुसार सेवा सुविधा पाउनेछन्। त्यस्तै सत्ता पक्षमा पनि एकजना सचेतक रहने व्यवस्था रहेको छ। सत्ता पक्षको सचेतकलाई पनि संसद सचिवालयले कानुनले तोके बमोजिमको सुविधा उपलब्ध गराउनेछ। संसदीय दलको कार्यालय स्थापना गर्न पाउनुहुन्छ उहाँहरूले र संसदीय दलको कार्यालय स्थापना भयो भने त्यो संसदीय दलको कार्यालयलाई चाहिँ सङ्घीय संसद सचिवालयले उपलब्ध गराउनु पर्ने सेवा सुविधाहरू लजिस्टिक्स सपोर्टहरू चाहिँ हामीले उपलब्ध गराउँछौँ। निर्वाचित भएर आउने प्रतिनिधि सभा सदस्यले पारिश्रमिकका अलावा एकजना स्वकीय सचिव राख्न पाउनेछन्। स्वकीय सचिवले राजपत्र अङ्कित तृतीय श्रेणीको सेवा सुविधाका साथै अतिरिक्त मासिक 1000 रुपैयाँ भत्ता पाउने व्यवस्था छ। निर्वाचित सदस्यले 3000 सञ्चार सुविधा, आवास सुविधा 18000, काठमाडौँ उपत्यकामा नै घर भएको खण्डमा मर्मत सम्भारका लागि मासिक 9000 रुपैयाँ पाउनेछन्। त्यस्तै फर्निचर व्यवस्थापनका लागि निर्वाचित भएको बेलामा 15000 रुपैयाँ पाउने व्यवस्था रहेको छ भने तारा, बिजुली, पानीका नाममा मासिक 2000, मासिक 1000 अतिथि सत्कारका लागि पाउने व्यवस्था रहेको छ। सदस्यले बैठकमा उपस्थित भए बापत यातायात खर्च 1000 रुपैयाँ र बैठक भत्ता भनेर 1000 रुपैयाँ पाउने व्यवस्था छ। एकै दिन समितिको बैठक र सभाको बैठक भएको खण्डमा भने कुनै एकको मात्रै सुविधा पाउने व्यवस्था छ। हरेक पटकको निर्वाचनमा संसदमा महिला प्रतिनिधित्व कम हुने गरेको आवाज जोडतोडले उठ्ने गर्दछ। महिलाहरू देशको शासन सत्तामा समान रूपले सहभागी हुनुपर्छ भन्ने विषय चौतर्फी रूपमा उठिरहँदा यस पटक पनि नयाँ संसदमा महिलाहरूको प्रतिनिधित्व कम हुने देखिएको छ। मक्सिर 4 गते सम्पन्न संसदीय निर्वाचनमा प्रत्यक्षतर्फ अधिकांश राजनैतिक दलहरूले महिलाहरूलाई प्रत्यक्षतर्फ कम टिकट दिए। प्रतिनिधि सभाका कुल 2412 उम्मेद्वार मध्ये महिला उम्मेद्वारको संख्यामा मात्र 225 थियो, तर तीमध्ये पनि 8 जना मात्रै निर्वाचित भएका छन्। हालसम्म नेकपा एमालेबाट 3, राष्ट्रिय स्वतन्त्र पार्टीबाट 2, नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र र नागरिक उन्मुक्ति पार्टीबाट 1 जना महिला उम्मेद्वार निर्वाचित भएका छन्। एमालेबाट जुली कुमारी महतो धनुषा 3, ज्वाला कुमारी शाह पारा 3 र विद्या भट्टराई कास्की 3बाट निर्वाचित भएका छन्। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका शोभिता गौतम काठमाडौँ 2 र तोसीमा कार्की ललितपुर 3बाट विजय भएका छन्। माओवादी केन्द्रकी रेखा शर्माले दाङ 2, नागरिक उन्मुक्ति पार्टीकी रञ्जिता श्रेष्ठले कैलाली 1 र कांग्रेसकी सीता गुरुङले तेह्रथुमबाट चुनाव जितेका छन्। माओवादी नेत्री पम्फा भुसाल, उन्सरी घरती, कल्पना धमला, बीना मगर, अञ्जना बिसङ्खे, कांग्रेस नेत्री महालक्ष्मी उपाध्याय, पुष्पा भुसाल, सुजाता कोइराला, एमाले नेत्री कोमल ओली, राप्रपा नेत्री रेखा थापा लगायतले निर्वाचनमा हार बेहोरेका छन्। प्रत्यक्षतर्फ दलहरूले टिकट दिएकै नेत्रीहरूमध्ये पनि धेरैले पराजय बेहोरेका कारण यसपटक संसदमा महिला प्रतिनिधित्व विगतभन्दा पनि कमजोर हुने देखिएको छ। यशोदा चौलागाई, काठमाडौँ। सिराहाको गोलबजार नगरपालिकाका पूर्व प्रमुख देवनाथ शाहको घरमा शुक्रबार भएको आक्रमणको छानबिन गर्न सिराहा एमालेले माग गरेको छ। सिराहा 3 को 1बाट प्रदेशसभा सदस्यमा निर्वाचित मनोज कुमार सिंहको गाडीमा ढुङ्गा प्रहार गरी सिसा फुटाएको घटनाको छानबिन गरी दोषीलाई कारवाही गर्न सिराहा एमालेले माग गरेको हो। घटनामा जुनसुकै पार्टीका कार्यकर्ता संलग्न भएपछि कारवाही हुनुपर्ने एमालेको माग छ। जुन दोषी छ त्यसलाई चाहिँ कारवाही अगाडि बढाउनुहोस्, त्यसमा हामी पुरै प्रतिबद्ध छौँ। निर्वाचित प्रदेशसभा सदस्य सिंह गोलबजारको धमिनी मन्दिरमा दर्शन गरी प्रदेशसभा सदस्यमा निर्वाचित भएका शत्रुघ्न प्रसाद सिंहलाई भेट्न जाने क्रममा गोलबजार नगरपालिका नजिकै आक्रमण भएको थियो। गाउँमा सम्भावना नदेखेर बसाई सराई बढ्दै गइरहेका बेला पर्वतका दाजुभाइले
तरकारी खेती गरेर मनज्ञ आम्दानी गरिरहेका छन्। क्रमशः बाँझिँदै गएको जग्गा भाडामा लिएर बलबहादुर थापा र होमबहादुर थापाले तरकारी खेतीको जमिन 50 रोपनी पुगेको छ। पर्वतको फलेवास नगरपालिका 2 थापा थाना भेडाबारीका 2 दाजुभाइले 3 करोडको लगानीमा 50 रोपनी जग्गा भाडामा लिएर तरकारी खेती गरिरहेका छन्। बलबहादुर थापा र होमबहादुर थापा दाजुभाइले भूमे भेडाबारी कृषि फर्म तथा पशु फर्म दर्ता गरेर तरकारी उत्पादन गरिरहेका हुन्। 2 वर्ष अघि सुरु गरेको फर्ममा अहिले स्थानीय 6 जनाले समेत लगानीसँगै काम गरिरहेका छन्। गाउँको जग्गाले मान्यता नपाउने र सहरी जग्गाले मात्रै मान्यता पाउने भएका कारण गाउँमा बसोबास फर्काउन पनि आफूहरू कृषिमा लागेको सञ्चालक थापाले बताए। कृषिमा अवगत हुनुपर्छ, कृषिमा अडिग हुनुपर्छ भनेर हामीले चाहिँ यो भिजन यहाँ ल्याएको हो र यहाँका बासिन्दाहरू के त नि भन्दाखेरि अलिकति कमाइसकेपछि सबै बाहिर पलायन हुने प्रवृत्ति धेरै भयो। अहिले दैनिक 50 देखि 1 क्विन्टलसम्म तरकारी बजार पुर्याउँदै आएको फर्मका 12 जनाले रोजगारी समेत पाएका छन्। एक कृषि प्राविधिक समेत राखेर सञ्चालन गरिएको फार्ममा सिजन अनुसारका सबै तरकारी लगाइएको छ। 3 करोड लगानी भएको फार्ममा अहिले काउली, बन्दा, टमाटर, साग, भन्टा लगायतका तरकारी बजारका लागि तयारी अवस्थामा छन्। हाइब्रिड फुलकोपी भयो, बन्दा भयो, हाइब्रिड खुर्सानीहरू भयो, यो ब्यारिसहरू भयो, अनि टमाटर, भेन्डी, हाइब्रिड के अरे कागतीहरू चाहिँ धेरै चिजहरू हामीले लगाइएको छ। सञ्चालक पहाडी बस्ती पाखो खेतबारीमा निजी लगानीमा गरिएको ठूलो तरकारी फार्म रहेको फलेवास नगरपालिकाले जनाएको छ। गाउँ र खेती योग्य जमिनले भरिएको नगरपालिकामा युवाहरू लागि पर्दा समृद्धिका लागि सम्भावना बढ्ने नगरको भनाइ छ। पाङराङदेखि माथितिर धेरै राम्रा ओखरका बोटहरू छन्, जस्तै यहाँ तरकारी खेती टनेलहरू स्थापना भएका छन्। फलेवास नगरपालिकामा सम्भावना नभएको होइन, एकदम सम्भावना भएको ठाउँ छ, एरिया छ। तर मान्छेको जुन विचार छ नि, जुन विचार छ बाहिरै गएर मात्र कमाउन सकिन्छ भन्ने मानसिकतालाई परिवर्तन गरेर यही ठाउँमा केही गरियो भने सम्भावनाहरू धेरै छन्। नगरपालिकाले ठूलो क्षेत्रफलमा गरिएको तरकारी फार्म पहिलो रहेको जनाएको छ। फार्ममा अहिले 4 वटा व्यवस्थित प्लास्टिक टनेल निर्माण गरिएका छन् भने 50 रोपनी क्षेत्रफलमै थोपा सिँचाइका लागि तरकारीमा सिँचाइ, मल तथा औषधि बिरुवालाई दिने प्रविधि जडान गरिएको छ। महेन्द्र जीसी, पर्वत। मङ्सिर, पुष र माघ 3 महिना सुन्तलाको सिजनको महिना हो। अहिले बुटवल, मणिग्राम, भैरहवा र यस आसपासका बजारमा प्रशस्त सुन्तला भित्रिएको छ। यतिखेर किसान र सुन्तला व्यवसायलाई सुन्तलाको कारोबार गर्न भ्याइ नभ्याइ छ। रूपन्देहीको मणिग्राममा रहेको लुम्बिनी कृषि उपज थोक बजार केन्द्रमा पनि स्याङ्जा, पाल्पा, गुल्मी, अर्घाखाँची लगायतका जिल्लाबाट प्रशस्त मात्रामा सुन्तला भित्रिरहेको छ। यो वर्ष पर्याप्त मात्रामा सुन्तला फले पनि दाना भने सानो रहेको व्यापारीको भनाइ छ। यो अस्तिको भावभन्दा आज भाव अलि चाहिँ कम छ। यो मार्केटै यस्तो हो कि कहिले अलि सुन्तला सर्टेज हुन गयो भनेर ग्राहक बढी भइदिएमा अलि भाउ पाइन्छ, सुन्तला बढी र ग्राहक कम। पाल्पा रिब्दीकोट गाउँपालिकामा व्यावसायिक रूपमा सुन्तला खेती गर्ने थुप्रै किसानहरू छन्। यो पटक प्रशस्त फलेको बताउने किसानहरूलाई बाँदरको समस्याले पिरुलेको छ। बाँदरले गर्दा काँचै सुन्तला टिप्नु परेको पाल्पा रिब्दीकोटका किसानले बताए। कृषकहरूले उत्पादन वर्षभरि दुःख गरेर गर्ने, तर चाहिँ लास्टमा यो बाली तोड्ने बेलामा यो बन्ने जन्तुहरूको यो बाँदरको विशेष अलिकति बढी आक्रमण भएको हुँदाखेरि टिप्न हातुरी हुने र काँचैमा पनि टिप्न हातुरी हुने र बजारमा सबै जताततै किसानले त्यो गर्दाखेरि बजारमा भाउ अस्थिर हुने। लुम्बिनी कृषि उपज थोक बजारमा ग्रामीणमा सुन्तला व्यापार गर्न आएका किसानले दाना राम्रो लागे पनि भाउ भने नपाएको गुनासो गरेका छन्। समस्या अब उब्जाइ गरिन्छ तर के भन्छ अरे बिक्री गर्ने ठाउँ अलि टाढा पर्छ भने जस्तो भाउ पाउँदैन। रूपन्देहीको बुटवल आसपासमा थोक बजारमा मात्र वार्षिक करिब 50 देखि 60 करोड जतिको कारोबार हुने व्यापारीको भनाइ छ। बुटवलमा सङ्कलित सुन्तला स्थानीय बजार काठमाडौँ तथा पूर्व मेचीदेखि पश्चिम महाकाली र सीमावर्ती भारतीय बजारमा समेत पुग्ने गरेको छ। दामोदर खनाल, बुटवल।
हरेक वर्ष महिला हिंसा अन्त्यका लागि विभिन्न कार्यक्रमहरू गरिए पनि हिंसामा अपेक्षित रूपमा कमी आएको देखिँदैन। चालु आर्थिक वर्षको कार्तिक महिनासम्म राष्ट्रिय महिला आयोगमा 347 भन्दा बढी महिला हिंसाका उजुरी दर्ता भएका छन्। चालु आर्थिक वर्षको कार्तिकसम्म राष्ट्रिय महिला आयोगमा 347 वटा हिंसा सम्बन्धी उजुरी दर्ता भएका छन्, जसमा 316 वटा घरेलु हिंसा र 31 वटा महिला हिंसाका उजुरी परेका छन्। आयोगमा कार्तिक महिनामा मात्र 65 वटा उजुरी दर्ता भएका छन्। गत आर्थिक वर्ष यही महिना 152 वटा उजुरी दर्ता भएका थिए। त्यसैगरी आर्थिक वर्ष 77-78 मा 53 वटा उजुरी परेका थिए। चालु आर्थिक वर्षको कार्तिकमा तुलनात्मक रूपमा हिंसाका उजुरी कम देखिए पनि अपेक्षित रूपमा भने घटेको देखिँदैन। हिंसा बढ्नुको मुख्य कारण चाहिँ मलाई एउटा यो सामाजिक सञ्जालको दुरुपयोग पनि जस्तो लाग्छ। यसलाई सही ढङ्गले प्रयोग नगरेर एउटा भयो, अनि अर्को कुरा चाहिँ अब टिनेजरमै मान्छे लभमा पर्ने, अनि उसले चाहिँ के हो त यथार्थता आफ्टर म्यारिज हामीले चाहिँ के कस्तो हाम्रो राइट ड्युटी एन्ड रेस्पोन्सिबिलिटी हुन्छ भनेर नबुझ्दिने, त्यो कारणले पनि हुन्छ। आर्थिक वर्ष 78-79 मा राष्ट्रिय महिला आयोगमा 1500 को हाराहारीमा हिंसाका उजुरी परेका थिए, जसमा 90% बढी घरेलु हिंसाका उजुरी र 10% महिला हिंसाका उजुरी थिए। त्यसैगरी आर्थिक वर्ष 77-78 मा 1600 को हाराहारीमा हिंसा सम्बन्धी उजुरी परेका थिए। घटेको चाहिँ छैन नै वास्तवमा भन्यो भने आइ नै रहन्छ हैन, तर जुन कोभिडको टाइम थियो त्यो बेलामा भन्दा चाहिँ घटेको छ। फेरि कोभिडमा अझ महिला हिंसा घटना धेरै बढेको थियो। गत शनिबारदेखि लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान चलिरहेको छ। हरेक वर्ष लैङ्गिक हिंसा सम्बन्धी अभियान चलाइए पनि महिला हिंसाका घटनामा भने अपेक्षित रूपमा कमी आएको देखिँदैन। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ निशा देउजा, काठमाडौँ। पशुपति क्षेत्र विकास कोषले मापदण्ड पूरा नगरी बनेका संरचना सांकेतिक रूपमा भत्काउन थालेको छ। पशुपति गौशाला धर्मशाला क्षेत्रमा पसल, चमेना गृह, अस्पताल सञ्चालनका लागि बनेका संरचना भत्काउन त्यससँग सम्बद्धहरूले कोषको कार्यप्रति प्रश्न उठाएका हुन्। पशुपति क्षेत्र विकास कोषसँग मारवाडी सेवा समितिले गरेको सम्झौता विपरीत पशुपति गौशाला धर्मशाला क्षेत्रमा पसल, चमेना गृह, अस्पताल सञ्चालनका लागि मापदण्ड पूरा नगरी बनेका संरचना सांकेतिक रूपमा भत्काउन थालेको छ। कानुन अनुसार पशुपतिनाथको जग्गा उपयोग गरिने पशुपति क्षेत्र विकास कोषले जनाएको छ। प्राचीन स्मारक संरक्षण ऐन आकर्षित हुने स्थान हो। यो सम्पदा क्षेत्र हो, त्यसकारणले पशुपति क्षेत्र विकास कोषको आफ्नै मापदण्ड पनि छ जो प्राचीन स्मारक ऐनसँग हुबहु मिल्छ। पशुपति विकास कोषले कानुनी हिसाबले काम गर्ने हो। परम्परादेखि पशुपतिनाथलाई फूल चढाउने भण्डारखाल बगैँचालाई समेत प्रभावित पार्ने गरी मारवाडी सेवा समितिले संरचना बनाएपछि भत्काउन बाध्य हुनु परेको कोषले जनाएको छ। नापीमा उल्लेख भएको भन्दा पनि बढी जग्गा धर्मशाला र गौशालाका नाममा मारवाडी समुदायले उपयोग गरिरहेका छन्। जे गरे पनि हुन्छ, त्यो ओगटिसकेपछि 1 रुपैयाँ चान्चुन जग्गालाई अहिले 10 रुपैयाँ चान्चुन ओगटेर बस्न चाहिँ त्यो चाहिँ कानुनी हो। धर्मशाला क्षेत्रमा कोषसँग समितिले गरेको सम्झौता विपरीत दूध तथा दूधजन्य पदार्थ बिक्री वितरण गर्ने गरेकाले व्यापारमा प्रयोग भएका कानुन विपरीतका संरचना सांकेतिक रूपमा भत्काउन थालिएको हो। मारवाडी सेवा समितिले भने धर्मशालाभित्र बनेका कुनै पनि संरचना भत्काउन नदिने चेतावनी दिएको छ। यस विषयमा कानुनले दिएको अधिकार प्रयोग गर्छौँ हामी। अब कानुन बमोजिम के हुने हो, उहाँले त्यसरी भत्काउन आउनु मिल्दैन। उहाँ पनि कानुन मान्नुपर्ने हुन्छ, कानुन अनुसार जानुपर्ने हुन्छ। कोषले भने श्री पशुपतिनाथ अमालकोट कचहरी नाकामा कायम गरेको र मारवाडी सेवा समितिको नाममा उक्त जग्गा मुही दर्ता भएको भन्ने भ्रमपूर्ण प्रचार भइरहेको दाबी गरेको छ। समितिले त्यस विपरीत संरचना निर्माण गरेको भन्दै कोषले त्यस्ता संरचना भत्काउन कार्तिक 4 गते सार्वजनिक सूचना जारी गरेको थियो। तोकेको 35 दिनभित्र कानुन विपरीत निर्माण भएका संरचना नहटाएपछि कोषले डोजर चलाउन थालेको हो। क्यामेरामा केदार महर्दनका साथमा पूजा आचार्यको रिपोर्ट। प्रत्येक वर्ष मार्गशीर्ष शुक्ल पञ्चमीका दिन मनाइने विवाह पञ्चमी पर्व आज श्री रामचन्द्र र सीताको पूजा आराधना गरी देशभर मनाइँदैछ। त्रेतायुगमा मार्गशीर्ष शुक्ल पञ्चमीका दिन सीता र रामको विवाह भएको सम्झनामा आज देशभर राम सीताको पूजा आराधना गरी यो पर्व मनाउन लागिएको हो। राम जानकी विवाह पञ्चमीको अवसरमा जनकपुरको प्रसिद्ध जानकी मन्दिरमा दर्शनार्थीको घुइँचो लागेको छ। जनकपुरको गंगा सागर
र धनुषसागरमा नुहाई भक्तजनले जानकी मन्दिरमा राम जानकीको पूजा अर्चना गरिरहेका छन्। र यो विषयमा जानकारी दिन हाम्रा धनुषाबाट एभिन्यूज खबरदाता सुजित कुमार झा हाम्रो टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। सुजित, आज विवाह पञ्चमी, त्यहाँको रौनकताको बारेमा जानकारी गराउनुहोस्। प्रभा, जनकपुरमा सबैभन्दा ठुलो उत्सवको रूपमा विवाह पञ्चमीलाई लिने गरिन्छ र विवाह पञ्चमीमा नेपाल भारतका तेस्रो देशबाट पनि निकै सङ्ख्यामा भक्तजनहरू यो विवाह पञ्चमीमा आउने गर्छन्। करिब 10 लाखभन्दा बढी व्यक्ति आउने पहिलादेखि नै अनुमान गरिएको थियो र जनकपुरका मुख्य बजारहरू पुरै भरिएको छ र आज चाहिँ मुख्य 8 दिवसीय वैवाहिक उत्सव अन्तर्गत आज चाहिँ विवाहको कार्यक्रम रहेको छ। आज चाहिँ केही बेर अघि मात्रै चाहिँ जानकी मन्दिरबाट डोला र राम मन्दिरबाट डोला, छुट्टा छुट्टै डोला चाहिँ स्वयंवरका लागि निस्केको छ। जनकपुरको रङ्गभूमि मैदानमा राम जानकीको स्वयंवर अहिले भइरहेको छ र त्यो दुवै डोला जो चाहिँ जानकी मन्दिरका डोलालाई मिथिला दरबार भनिन्छ भने अयोध्या दरबार भनेर जनकपुरको राम मन्दिरको डोलालाई भनिन्छ। अयोध्याबाट आएका जन्तीहरूको उपस्थितिमा रङ्गभूमि मैदानमा अहिले स्वयंवरका कार्यहरू भइरहेको छ। स्वयंवर पूजा सकिसकेपछि जनकपुरमा आजै चाहिँ केही बेरमा शोभायात्रा निकाल्नेछ र शोभायात्रामा सन्त महन्त लगायत प्रशासनिक अधिकारीहरू सबै चाहिँ सहभागी रहनेछन् र त्यो शोभायात्रा पुरै नगरभरि परिक्रमा गर्नेछ र शोभायात्रा सकिसकेपछि आज चाहिँ राम जानकीको वैदिक परम्परा अनुसार वैवाहिक कार्यक्रम गर्नेछ, जसका लागि चाहिँ जानकी मन्दिरको प्राङ्गणमा मडवा बनाइएको छ। वैवाहिक कार्यक्रम त्रेता युगमा भगवान राम र जानकीको जसरी चाहिँ विवाह भएको थियो, रामायणमा जसरी उल्लेख गरिएको छ, त्यही हिसाबले चाहिँ यहाँ चाहिँ वैवाहिक कार्यक्रम हुने गरिएको छ। सुजित, अन्य कार्यक्रमहरू के हुन्छ र त्यहाँ दर्शनार्थीको पनि घुइँचो लाग्ने गर्दछ, कसरी व्यवस्थापन गरिँदैछ यो विषयमा पनि यहाँले बताइदिनुहोस् न। प्रभा, यो 8 दिवसीय वैवाहिक कार्यक्रम अन्तर्गत पहिलो दिन चाहिँ नगर दर्शन, जसरी चाहिँ त्रेता युगमा पहिलोचोटि राम र लक्ष्मण जनकपुर आउँदाखेरि जनकपुर बजार घुमेका थिए, जनकपुर मिथिलापुरी सहर घुमेका थिए, त्यसरी नै चाहिँ जनकपुरको जानकी मन्दिरमा कृत्रिम बजार लगाइएको थियो, कृत्रिम जनकपुर बनाइएको थियो र त्यहाँ चाहिँ परिक्रमा राम र लक्ष्मण परिक्रमा गरेका थिए भने दोस्रो दिन चाहिँ फुलबाडी लीला भएको थियो। पहिलोचोटि जसरी चाहिँ त्रेता युगमा राम र सीताको भेट भएको थियो फुलबारीमा, त्यही देखाइएको थियो, त्यो दृश्य देखाइएको थियो भने तेस्रो दिन चाहिँ धनुष यज्ञ भएको थियो। धनुष यज्ञमा विभिन्न देशका राजाहरूको राजरूप बनाइएको थियो र त्यो रूप बनाएर त्यहाँ चाहिँ भगवान रामले चाहिँ धनुष तोडेका थिए। त्यसपछि चाहिँ तिलकोत्सव भएको थियो। तिलकोत्सवमा जानकी मन्दिरबाट पाहुर सहित चाहिँ डोला चाहिँ राम मन्दिरका थिए, यहाँका सन्त महन्तहरू जानकी मन्दिरका महन्तको नेतृत्वमा, र त्यहाँ पुगिसकेपछि राम मन्दिर जो चाहिँ अयोध्या दरबारका प्रतिनिधित्व गर्ने गर्छन् त्यसलाई चाहिँ बिहेको लागि अनुमति माग्न गएका थिए तिल उत्सवको क्रममा। त्यसपछि चाहिँ हिजो मात्रै चाहिँ मटकोर सम्पन्न भएको छ। मटकोरको क्रममा जनकपुरको ऐतिहासिक गङ्गा सागरबाट वैदिक विवाहको वेदी तयार गर्नका लागि माटो ल्याइएको थियो र त्यहाँ चाहिँ महिलाहरूको निकै सहभागिता भएको थियो। त्यहाँ घन्टौँ चाहिँ गीतनाद भजन कीर्तन गरिएको थियो र प्रत्येक दिन चाहिँ जनकपुरमा अहिले शोभायात्रा निकाल्ने गरिन्छ। भोलि आज चाहिँ वैवाहिक कार्यक्रम सकिसकेपछि भोलिका कार्यक्रम राम कलेवा हुन्छ। राम कलेवामा राम लक्ष्मण भरत र शत्रुघ्न चारटै भाइलाई चाहिँ जन्तीहरूको उपस्थितिमा खाना खुवाउने गरिन्छ र त्यसको अन्तिम दिन जो 8 दिवसीय वैवाहिक कार्यक्रम रहेको छ चौथी हुने गर्छन्। चौथीमा चाहिँ राम मन्दिर जो अयोध्या दरबारको प्रतिनिधित्व गर्ने गर्छन् त्यहाँबाट पाहुर चाहिँ जानकी मन्दिरमा आउने गर्छन् र त्यो राति पनि भजन कीर्तन मुख्य रूपको आकर्षण हुने गर्छन् र यो 8 दिवसीय वैवाहिक कार्यक्रम रहेको छ। जहाँसम्म भिडको रहन्छ, भिडको व्यवस्थापन रहेको छ, निकै सङ्ख्यामा नेपाल प्रहरी र सशस्त्र प्रहरी परिचालन गरिएको छ। जानकी मन्दिर पुरै आज चाहिँ जुन बेला चाहिँ स्वयंवरका लागि डोला निस्किएको थियो करिब 1 घण्टा
चाहिँ जानकी मन्दिरको भित्र भाग खाली गराउँदाखेरि करिब 200 प्रहरी परिचालन गर्नु पर्यो। धन्यवाद सुजित। र पछिल्लो अध्यावधिका लागि फेरि पनि यहाँसँग हामी जोडिनेछौँ। उहाँ हुनुहुन्थ्यो धनुषाबाट हाम्रा हेभी न्युज खबरदाता सुजित कुमार झा र त्यहाँको रौनकताको बारेमा हामीलाई जानकारी गराउनु हुँदै थियो। विवाह पञ्चमी पर्व आज रहेको छ। श्रीरामचन्द्र र सीताको पूजा आराधना गरी देशैभर मनाइँदैछ। त्रेता युगमा मार्गशीर्ष शुक्ल पञ्चमीका दिन सीता र रामको विवाह भएको सम्झनामा आज देशभर राम सीताको पूजा आराधना गर्ने प्रचलन पनि रहेको छ र त्यहाँको रौनकताको बारेमा हाम्रा एभी न्युज खबरदाताले हामीलाई जानकारी गराउनु हुँदै थियो। अब पालो एभी न्युज एट मौसमको। हाल देशको उच्च पहाडी भूभागमा आंशिक बदली रही अन्य भूभागमा मौसम सामान्यतया सफा रहेको छ। अपराह्नपछि प्रदेश 1 बागमती र गण्डकी प्रदेशका पहाडी भूभागका थोरै स्थानमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 22 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 8 डिग्री सेल्सियस बीच रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 6:35 भयो भने सूर्यास्त साँझ 5:08 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त? हेरौं देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभी न्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avnews.tv लगअन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। देशको जनमत नेपाली मनको मत निर्वाचन विशेष प्रसारण इलेक्सन एक्सप्रेसका लागि हेर्दै रहनुहोला। एभी न्युज खबर। नमस्कार।